यहाँको बाटो कहिले पनि नभन्ने भयो मैले थाहा पाइसक्यो होइन। कसम यो बाटो हिँड्यो भने त बाइकको जिउको अनि के अरे फोक्सोको त खत्तमै हुन्छ हो हालत। ठुलो उस्तै ढाड दुख्ने हात दुख्ने हुन्छ यस्तोमा। म पनि उस्तै फेरि यस्तो आज पानी पर्छ लेखेको थियो वेदरमा, त्यही भएर अलि 12-1 बजीतिर नै हिँडिदिएको हो होइन खासमा। ए नमस्ते गाइज चाहिँ भन्दा बिर्सेर। नमस्ते गाइज, वेलकम ब्याक टु माई च्यानल। आई एम इशा श्रेष्ठा है। आम ब्याक विथ अर्को मोटो भ्लग। अनि अस्ति नै आउँछु, लकडाउन अघि नै आउँछु यहाँ सोचेको थिएँ, तर आई वाज बिजी है। सो आज चाहिँ हामी कहाँ जान लागेको भन्दा हामी कुशादेवी जान लागेको हो है। कुशादेवीमा चाहिँ एकदमै राम्रो बाटो बनाएको छ अरे भने। म कहिले कुशादेवी गएको छैन है। सो कस्तो बाटो बिग्रियो हो यो। ए मामा के भन्दै थियो ओ नाइस बाटो। अहिले कति पछि पिच बाटोमा बाइक चला जस्तो लागिरहेछ। ओ मागो ओहो, अब हाम्रो मान्छे चाँडै यसरी बाटो बनाइ नि हुन्थ्यो नि। ओहो ल है, म चाहिँ सरल गएँ यहाँ है। मैले म फेरि धेरै गरा जस्तो लाग्छ, तर लास्ट राम्रो यहाँ यहाँको बाटो सरी। ओहो आहै म चाहिँ के भनेको थियो भने म चाहिँ यस्तो बिजी थिएँ है। म लकडाउन सक्यो, लकडाउन पछि एउटा भ्लग हालेँ है। अनि यताउता घुम्न गएँ अनि मेरो गेम भएन। यहाँनिरबाट ड्रोन सट लिन पाएको राम्रो हुन्थ्यो होला। कस्तो राम्रो। यहाँ फेरि बाटो बिग्रेर रहेछ नि त। यो ठाउँ कहाँ हो? म कहाँ आइपुगेँ थाहा छैन यार मलाई। आहा कस्तो राम्रो आकाश। यहाँबाट तल जाने ए हो रहेछ त्यो म त बाटो हरा जस्तो लागेर। ओके नाइस बाटो नाइस, राम्रो लाग्यो मलाई यहाँको बाटो। नबोली त निकै पलाएर बस्छु म। अनि म चाहिँ बिहानै के भन्छ बिहान कलेज जानुभन्दा 1 प्लेट अगाडि ट्रेनिङ जान्थेँ है। अनि त्यसपछि अनि 1 प्लेट छोडेर फेरि कलेज आउँथेँ। अनि त्यसपछि अनि फेरि के भन्छ क्लासमै निदाउँथ्यो कि यस्तो निदा लगाइहाल्थ्यो ट्रेनिङ गरेर। अनि फेरि घर आयो, अनि भात खायो, अनि ट्युसन गयो, अनि फेरि ट्रेनिङ जान्थेँ, अनि फेरि घर आउँथेँ। अनि भ्लग गर्ने टाइम नै हुँदैन थियो। अनि एक्जाम पनि आउँदै थियो नि त। अनि हल्का अब एडिटिङ गरेर बस्न पनि टाइम हुँदैन थियो। अनि दिदी पनि बिजी है, कसले भिडियो एडिट गरिदिन्छ र। ओहो खतरा रहेछ बाटो त। कहिले बनायो कुशादेवीको बाटो पिच छ भनेर ए आयो पिच। हामी चाहिँ फेरि मन्दिरमा जानु पनि हुँदैन के, को मरिरहेछ हाम्रो रे फुफाजु। अनि उहाँको सानमम भन्छ हाम्रो, को भन्छ आमा बित्नु भएको थियो। अनि मलाई चाहिँ 2 हप्ता मासु खान नभएर यस्तो छटपट भइरहेछ नि। मोमो एन्ड आई मिस यु। क्या म फिल्ममा छु जस्तो फिलिङ आइरहेको छु मलाई। कुशादेवी बजार आइपुग्यो जस्तो लाग्यो। अरू के भन्छ लकडाउनले गर्दा चाहिँ म चाहिँ कति मान्छेहरूमा चेन्जेसहरू आएको छ जस्तो लाग्छ है मलाई चाहिँ। कति चेन्ज भएको छ पहिलाको लकडाउनदेखि अहिले कामहरू गर्न मन नलाग्ने होइन। अनि यस लकडाउनले चाहिँ सबैको जिन्दगी बर्बाद गर्यो। मैले झन् अब यो लकडाउनपछि के सोचेको थियो। मलाई चाहिँ कस्तो बेसानचोकतिर हुन त भागल गर्नु हुन, तर त्यहाँतिर जान मन छ। दिदीहरूले पनि पहिले जाने भनेको थियो। अनि मैले त्यो सागर दाइको भ्लग हेरेको झन् मलाई कस्तो जानु मन लाग्यो कि त्यहाँनिर राम्रो रहेछ। जस जानुपर्छ कहिलेकाहीँ, एक्लै टाइम स्पेन्ड गर्नुपर्छ। यो बाटोमा कहिले त्यहाँनिर प्लटिङ गरेर रहेछ। किन बाटोहरू प्लट गर्ने होला है। हाम्रो घरतिर पनि होइन, माथि छतबाट हेर्दाखेरि कस्तो राम्रो उठ्थ्यो कि लाइक ग्रिनरी भ्यू थियो होइन। अब त
आधी जति जङ्गल त प्लटिङ गरिसकाइसक्यो क्या मलाई यहाँ हेर्नु अनि कस्तो कस्तो नराम्रो लाग्ने रहेछ क्या यो बस्छ नि म त पहिला बच्चा बेलामा के सोच्थेँ भने होइन धुलखेलबाट उता के पनि लाइक धुलखेलबाट उता के पनि छैन काठमाडौँबाट उता के पनि छैन अनि यता पनवेलबाट यता के पनि छैन जस्तो लाग्थ्यो क्या मलाई बच्चा बेलामा कस्तो हामी त 12 क्लास बाँच्नै नपाइकन सक्यो जस्तो लाग्यो क्या न टुर जान पायो न साथीहरूसँग राम्रोसँग टाइम स्पेन्ड न साथीहरूसँग राम्रोसँग टाइम स्पेन्ड गर्न पायो है गाह्रो छ हिँडौँ है त त्यसो भए सो हामी चाहिँ यहाँबाट हिँड्यौँ है फोटोहरू खिचेँ यहाँ छ है फोटोहरू भर्खर खाना खाएर आएको त्यही नि मलाई भोक लागिसक्यो है मलाई चाहिँ के लाग्छ भने अब सबै यसरी लाइक पहाडहरू प्लटिङ गर्न थालिसकेपछि चाहिँ केही बाँकी रहँदैन है त्यही भएर अहिलेदेखि नै हामी हल्का भए नि सचेत भएर अलिअलि भए पनि बोट बिरुवालाई बचाउनु पर्छ यहाँ बेच्चिकास्ती पढ्यो पुरा त्यही नै एकचोटि आउने जिन्दगी दुईचोटि जिउनुपर्छ भने म चाहिँ खासमा यहाँ एक्लै आउने सोचेको थिएँ होइन अनि फेरि पहिलाको फर्स्ट भ्लगमा पनि मैले सिनेमेटिक सर्ट चाहिएको थिएँ नि त अनि अहिले पनि चाहिन्छ होला फोटो खिच्नु पऱ्यो थम्बनेल राख्नु पऱ्यो यहाँ जङ्गलमा कसलाई खिच्दियो भन्नु कोरोनालाई बेला सो पछाडि खाँच खै दिदी पछाडि दिदी आउनुभएको थियो यहाँ हो भन्ने साथीलाई एकदम धेरै धेरै धन्यवाद है मलाई कस्तो कति पछि खुसी फिल भएको के मेरो भ्लग तपाईँहरूलाई त्यति रमाइलो त्यति इन्ट्रेस्टिङ नलाग्ला अहिले है स्टिल आम ट्राइङ माई बेस्ट बाटो गिट्टीले भरिएको छ है that's Isha. So I think I gotta end the video. धेरै बाटो देखियो तपाईँहरूलाई मैले आशा राखेको छु कि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला भनेर अब अगाडि केही इन्ट्रेस्टिङ के भयो भने राख्छु इन्क्लुड गर्छु अदरवाइज थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो है 1K अस्ति पुगिरह मैले क्या भन्छ कि मेरो साथीहरूले गर्दा नि पुग्यो हो थाहा छैन थ्याङ्क यू सबैजनालाई धेरै धेरै धन्यवाद जसले सब्सक्राइब गरिदिनु भएको छ है थ्याङ्क यू एभ्री वान फर वाचिङ माई भिडियो है किप सपोर्टिङ एभ्री वान स्टे सेफ है बाहिर हिँड्दाखेरि सकेसम्म त नहिँडौँ तर हिँडिहाल्यो भने मास्क लगाएर सेनिटाइजर बोकेर फेस सिल्ड लगाएर जम सब्सक्राइब नगरिकन हेरिराख्नु भएको रहेछ भने सब्सक्राइब गरिदिनु है अनि त्यही हो थ्याङ्क यू आई विल सी यू गाइज इन माई नेक्स्ट भिडियो बाई